हजुरहरूलाई यो हरियो मटर कसरी सालेर खाने भन्ने बारेमा देखाउन गइरहेछु। यो चाहिँ हरियो मटर मैले एक रात भिजाएको, यो चाहिँ खुर्सानी, हरियो खुर्सानी, यो एक डल्ला प्याज, धनियाँ, यो चाहिँ आलु फ्राई गरेको छ। यसलाई फ्राई नगर्दा पनि हुन्छ, यसलाई उसिन्दा पनि हुन्छ, यो आलुलाई उसिनेर काट्दा पनि हुन्छ। अनि यो नुन हो, यो अलिकति मैले टेस्टिङ पाउडर विचिङ लिएछु र यो चाहिँ एक रात भिजाएको हो, तर यसलाई म हाफ बोइल गर्छु। अब हाफ बोइल गर्नुको लागि हामीलाई चाहिन्छ टिफिन, सस्पेन। अब मैले यहाँ अन गर्छु, यो चुल्हा अन भएको छ, म यहाँ राख्छु अनि यसलाई यहाँ लगाउँछु। यसलाई यहाँ लगाएर हाफ बोइल गर्छु यसलाई म। मटर चाहिँ उम्लिन लाग्यो, यसको लागि म यहाँ नुन लगाउनेछु। यो नुन लगाउँदा चाहिँ यहाँनिर यो मटर भरे त्यति धेरै नुन लगाउनु पर्दैन, यो जम्मै मटरभित्र नुन पस्छ। यसलाई हाफ बोइल भएपछि उतार्नुपर्छ, एकछिन उम्लिन दिने। यो एकछिन उम्लेपछि चाहिँ यहाँको यो नुन सबैभित्र पस्छ अनि यो मटर नुनेलो हुन्छ। पछि उम्लिन्दै मैले हरियो मटर तारेर सफा भाँडामा राखेँ र खुर्सानी, प्याज, धनियाँ, आलु, एक चिम्टी अजिनामोटो राखिसकेँ। अब म पिसेको एक चम्चा तोरी राख्दैछु, फेरि एक चम्चा ओलिभ ओइल राख्दैछु। हजुरहरूले अरू थुप्रै सामानहरू एड गर्न सक्नुहुन्छ, जस्तै अमिलो, बिरे नुन, काँक्रा, टमाटर आदि। र यसलाई हजुरहरूले चिउरामा मिसाएर पनि खान सक्नुहुन्छ, खानाको छेउमा राखेर पनि खान सक्नुहुन्छ, अरू थुप्रै तरिकाले पनि खान सक्नुहुन्छ। यो घोलिसकेँ मैले, अब यसमा लगाउने रेडी भयो। अस्ति मिठो भएको छ। यसरी बनाएर तपाईँहरू घरमा पनि खान सक्नुहुन्छ, एकदम मिठो भाषा। हस् त हजुरहरूलाई मेरो सिम्पल रेसिपी कस्तो लाग्यो? यदि मन परेमा मेरो हौसलाको लागि सब्सक्राइब, कमेन्ट र बेल आइकनलाई थिच्न नभुल्नुहोला।